नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, अनुहार सुन्दर हुन्छ, स्किनको क्वालिटी धेरै राम्रो हुन्छ, तर अनुहारमा आइब्रो र आइल्यासेस राम्रो भएन भने यो सबै चीज फिक्का हुन्छ। त्यसैले मेकअप आर्टिस्ट जब मेकअप गर्छन्, उनीहरूको फोकस सबैभन्दा धेरै आँखामा हुन्छ। कसरी हामी आइल्यासेस आइब्रोलाई नेचुरली सुन्दर बनाउन सक्छौं, नेचुरली घन बाक्लो बनाउन सक्छौं, आजको यस भिडियोमा म कुरा गर्नेछु यस्तो DIY सिरमको बारेमा जुन तपाईले घरमा सजिलै बनाउन सक्नुहुन्छ। र यो सिरमको प्रयोग तपाई केही महिना मात्रै गर्नुहुन्छ भने तपाईको आइब्रो, तपाईको आइल्यासेसलाई सुन्दर घन बाक्लो बनाउन धेरै मद्दत गर्नेछ। साथीहरू, जहिले पनि हामी सुन्दरताको कुरा गर्छौं भने आँखाको सुन्दरता धेरै इम्पोर्टेन्ट हुन्छ। आँखाको सुन्दरताको कुरा गर्दा कुरा आउँछ हाम्रो आइब्रोको, हाम्रो आइल्यासेसको। यसलाई हामी राम्रो बनाउनको लागि मेकअप कस्मेटिकको प्रयोग गर्छौं, तर यो सबै चीज हामीलाई टेम्पररी रिजल्ट दिन्छ। जसरी हामी यसलाई छुटाउँछौं, मेकअप रिमुभ गर्छौं, हाम्रो अनुहार फेरि त्यस्तै देखिन थाल्छ। धेरै व्यक्तिहरूको बच्चा छँदा आइब्रो बाक्लो, आइल्यासेस घना थियो, तर केही बिरामीको कारण, केही स्ट्रेसको कारण र एज बढेसँगै आइब्रो पातलो हुन थाल्छ, जसको कारण हाम्रो सुन्दरता कम देखिन थाल्छ। तपाईको पनि आइब्रो बच्चामा धेरै राम्रो थियो, तर केही कारणवश आइब्रो पातलो हुँदै जाँदैछ, आइल्यासेस पातलो हुँदैछ भने यो आइब्रो सिरम, यो आइल्यासेस सिरमले तपाईलाई धेरै मद्दत गर्छ तपाईको आइल्यासेस, तपाईको आइब्रोलाई घना बाक्लो सुन्दर बनाउन। यो सिरम बनाउनको लागि हामीलाई बेसिक चीज चाहिन्छ जुन कि हाम्रो घरमा सजिलै पाइन्छ। घरमा छैन भने वरिपरिको स्टोरबाट तपाई यसलाई ल्याउन सक्नुहुन्छ। यसलाई बनाउनको लागि 1 गिलास पानी एउटा भाँडामा लिनुपर्छ। यसमा 1 चम्चा अलिभ सीड हाल्नुपर्छ। अलिभ सीड भित्र रेटिनोइक एसिड हुन्छ। रेटिनोइक एसिड एउटा यस्तो केमिकल हो, एउटा यस्तो नेचुरल कम्पाउन्ड हो, यसले हाम्रो हेयर फोलिकललाई स्टिमुलेट गर्छ। अब यसमा हामीले एड गर्नुपर्छ 2 चम्चा फ्ल्याक्स सीड। फ्ल्याक्स सीड भित्र ओमेगा 3, ओमेगा 6, ओमेगा 9 को कम्पोनेन्ट हुन्छ। यो हाम्रो आइल्यासेस, हाम्रो आइब्रोलाई इन्हान्स गर्न मद्दत गर्छ। यो दुवै चीजलाई 1 गिलास पानीमा हामीले उमाल्नुपर्छ, गाढा बाक्लो नभएसम्म। जब यो सिरम जस्तै देखिन्छ, यसलाई छान्नुपर्छ। छानिसकेपछि यो जेलको फर्ममा देखिन्छ। अब हामीले एड गर्नुपर्छ यसमा 1 चम्चा अदुवाको रस। अदुवाको रस भित्र धेरै मात्रामा फस्फोरस र सल्फर हुन्छ। यसले पनि हाम्रो फोलिकललाई स्टिमुलेट गर्छ। अन्तिम चीज हामीले यसमा मिलाउनु पर्छ भिटामिन ई। भिटामिन ई ले हाम्रो आइल्यासेस, हाम्रो आइब्रोलाई ग्रोथ गर्न मद्दत गर्छ। यो सबै चीजलाई राम्रोसँग मिक्स गर्नुपर्छ र यो सिरमलाई तपाईले कटन बडको मद्दतले आफ्नो आइब्रो, आफ्नो आइल्यासेसमा लगाउनुपर्छ दिनमा 2 पटक। यदि तपाईसँग टाइम छ भने 2 भन्दा बढी पनि लगाउन सक्नुहुन्छ। यो प्रोसेसलाई तपाईले जति लामो समयसम्म गर्नुहुन्छ उति तपाईलाई फाइदा हुन्छ। साथीहरू, आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नुहोला र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।